प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुष 10 गते शुक्रबार डिसेम्बर 25 तारिक सन् 2020 नेपाल सम्बत 1141 मार्ग शुक्ल पक्षको एकादशी तिथि। आज क्रिसमस डे। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाका दुई समूह रणनीतिक छलफलमा प्रचण्ड नेपाल समूह सडक सङ्घर्षको तयारीमा, ओली पक्ष प्रतिरक्षात्मक अवस्थामा, काङ्ग्रेस सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णयमा। अख्तियारमा अनियमितताका 25,000 उजुरी, सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा, अख्तियारका प्रमुख राई वायुसेवा निगमको अनियमिततामा जोडिए। रकम उठाइने सरकारको प्रतिबद्धता खोज्दै उखु किसान, झापामा विपन्न परिवारका लागि किनिएको जस्ता पातामा हिनामिना, 6 महिनापछि धकेलियो माथिल्लो तामाकोशी जलविद्युत आयोजना। बेलायत र EU बीच व्यापार सम्झौतामा सहमति, कोरोना महामारीका बीच अमेरिकामा मस्तिष्क खाने रोग फैलिँदै, कुवेतमा कोरोना विरुद्धको खोप नागरिकलाई लगाउन थालियो। र शहीद स्मारक C डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने, IPLमा अब 10 टिमले खेल्न पाउने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेकपा भित्रको विवादको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूह कानूनी र राजनीतिक बचाउका लागि एकअर्काको प्रतिरोधमा उत्रिएका छन्। संघीय संसदको प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपाल समूहले कानूनी र सडक सङ्घर्ष गर्ने भएको छ भने ओली समूहले दाहाल नेपाल समूहका गतिविधिको राजनीतिक रूपमा प्रतिकार गर्ने भएको छ। विभाजनको कानूनी र राजनीतिक प्रक्रियामा लागेका दुवै समूह आफूलाई आधिकारिक नेकपा दावी गर्दै एकअर्काको प्रतिकारमा उत्रिने भएका हुन्। पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध पहिलो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसकेको छ भने ओली समूह देशव्यापी कार्यकर्ता भेलामा लागेको छ। ओली पक्षले 7वटै प्रदेशमा इन्चार्ज तोकिसकेको छ। ओली पक्षले प्रदेश स्तरीय भेला गरी प्रतिनिधि सभा विघटन र पार्टी विभाजनको अवस्था आउनुको कारण प्रश्न पार्दै नेता कार्यकर्तालाई निर्वाचनमा होमिन निर्देशन दिनुभएको छ। प्रचार प्रसार गर्ने, संगठन गर्ने, जनतालाई सचेत बनाउने अभियानमा लाग्ने, काममा लाग्ने, धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने। लडाईँमा कमान्डरमाथि विश्वास गरिएन भने कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाईँ कसरी लड्छु भन्ने कुरा, अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। ओली पक्षधर केन्द्रीय समिति बैठकले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको कार्यकारी अधिकार खोज्ने निर्णय गरेको छ। बैठकले प्रचण्डको कार्यकारी अधिकार खोज्दै ओलीलाई एकल रूपमा निर्णय तथा हस्ताक्षर गर्न सक्ने अधिकार प्रदान गरेको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। पार्टीको दोस्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई मिति 2076/8/4 गतिको केन्द्रीय सचिवालयको बैठक, मिति 2076/10/14 देखि 19 सम्मको केन्द्रीय कमिटिको बैठक र मिति 77/5/26 को स्थायी कमिटिको बैठकको निर्णयहरूबाट कार्यकारी अधिकार प्रदान गरिएकोमा निजले पार्टी विधान बमोजिम एकता महाधिवेशन सम्पन्न गर्नेतर्फ कुनै कार्य नगरेको, पार्टी विधान बमोजिम गर्नुपर्ने अन्य कार्यहरू नगरेको, कार्यभार सञ्चालन गर्न नसकेको र अस्वस्थ गतिविधि गरेको हुनाले निजलाई प्रदान गरिएको कार्यकारी अधिकार बदर गर्ने निर्णय गरियो। बैठकले यसअघिका प्रदेश संयोजक हटाएर 7वटै प्रदेशमा संयोजक चयन गरेको छ। सुदूरपश्चिम संयोजकमा लेखराज भट्ट, कर्णालीमा मणि थापा, लुम्बिनीमा शङ्कर पोखरेल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, बागमतीमा ईश्वर पोखरेल, प्रदेश 2मा सत्यनारायण मण्डल र प्रदेश 1मा सुभाष नेमुवाङलाई संयोजक तोकिएको महासचिव पौडेलको भनाइ छ। ओली पक्षले पार्टीको विधान संशोधन गरेर निर्वाचन आयोगमा समेत दर्ता गराएको छ। नेकपाको प्रचण्ड नेपाल समूह प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी
आन्दोलनमा केन्द्रित हुने भएको छ। हिजो बबरमहलको एउटा कार्की ब्याङ्क्वेटमा भएको केन्द्रीय समितिको बैठकले पहिलो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गर्दै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आन्दोलन परिचालनका लागि प्रवक्ता नारायण काजी श्रेष्ठलाई नै संयोजक रहने गरी बैठकले 2501 सदस्यीय सङ्घर्ष समिति समेत बनाएको छ। पार्टी विघटन भइसकेका पूर्व पार्टीहरूलाई बिउताउन खोज्ने सबै प्रकारका षड्यन्त्रलाई असफल पारेर यो पार्टीलाई एकीकृत क्रान्तिकारी र सशक्त पार्टीको रूपमा विकसित गर्ने विश्वास व्यक्त गर्नुभयो र त्यसका निम्ति क्रियाशील हुन नेता कार्यकर्ताहरूलाई अपिल गर्नुभयो। प्रतिनिधि सभालाई विघटन गर्ने दिशातिर धकेल्न खोज्नेहरूले अरू जे असंवैधानिक ढङ्गले गरे पनि वा राजनीतिक परिवर्तनलाई कमजोर पार्ने ढङ्गले गरे भने हामी दृढतापूर्वक त्यसको प्रतिवाद गरेर सङ्घर्ष गर्नेछौँ र त्यसलाई पनि असफल पार्नेछौँ। प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध 77वटै जिल्लामा विरोध प्रदर्शनदेखि स्थानीय तहका ओडा तहसम्म भेला र प्रशिक्षण कार्यक्रम समेत घोषणा गरेको छ। जसअनुसार शुक्रबार आज बिहान माइतीघर मण्डला र अपराह्न निर्वाचन आयोगमा केन्द्रीय सदस्यहरू र पार्टीका सांसदहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ भने दिउँसो 2 बजे अध्यक्ष द्वय माधव कुमार नेपाल र प्रचण्डले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यक्रम राखिएको छ। ओली पक्षले सातै प्रदेशमा केन्द्रीय सदस्यहरूलाई खटाएको छ। ओली चुनावमा केन्द्रित हुनु भएको छ भने प्रचण्ड नेपाल सडक सङ्घर्षमा संसद पुनर्स्थापनाका लागि केन्द्रित हुनु भएको छ। संसद पुनर्स्थापनाका विषयमा परेको रिटका विषयमा आजै संवैधानिक इजलासमा सुनुवाई हुँदैछ। संवैधानिक इजलासमा सुनुवाईका लागि 13वटा रिट सर्वोच्च अदालतमा परिसकेका छन्। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले विघटन विरुद्ध परेका रिटलाई संवैधानिक इजलासमा पठाउने आदेश दिएको थियो। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। हिजो पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकमा सरकारको कदम विरुद्ध सड़कमा जाने निर्णय गरेको हो। संसद विघटन विरुद्ध कांग्रेसले आगामी सोमबार 165वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्लोतिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू अनि विविध ढङ्गले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौँ। यसअघि कांग्रेसमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै तत्काल आन्दोलनमा जाने कि अदालतको फैसला कुर्ने भन्नेमा फरक मत थियो। तर हिजोको केन्द्रीय समितिको बैठकले पौडेल पक्षको दबावमा सरकारको कदम विरुद्ध आन्दोलनमा जाने निर्णय गरेको हो। सबभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा भएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा स्थानीय तह समेत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी भ्रष्टाचार सम्बन्धी उजुरी 30.07% परेको उल्लेख छ। आयोगले हिजो प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। आयोगमा 25,000 उजुरी परेका छन्, त्यो मध्ये धेरै स्थानीय तहकै छन्। आयोगका अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले मन्त्रालय गत रूपमा स्थानीय तहका कारणले सामान्य प्रशासनतर्फ सबभन्दा धेरै उजुरी परेको देखिएको बताउनुभयो। शिक्षा क्षेत्रमा 16.3 छ, भूमि प्रशासनमा 8.29% उजुरी परेका छन्। त्यस्तै दर्ता उजुरीमध्ये वन तथा वातावरणसँग सम्बन्धित 4.21, स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित 4.07 र गृह प्रशासनसँग सम्बन्धित 3.65% उजुरीहरू परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैभन्दा धेरै भ्रष्टाचार र अनियमितताका उजुरीहरू स्थानीय तहसँग जोडिएकाले त्यस विषयमा मसिनो गरी छानबिन हुनुपर्ने समेत निष्कर्ष निकालेको बताएको छ। कर्मचारीका आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्ने गरी यथोचित तलब लगायतको आवास, शिक्षा, स्वास्थ्य जस्ता सुविधाको व्यवस्था गर्ने र वार्षिक मूल्य वृद्धिको अनुपातमा स्वत तलब बढाउने व्यवस्था गर्न समेत सुझाव दिएको आयोगका सहप्रवक्ता गणेश बहादुर अधिकारीले सीआईएनलाई जानकारी दिनुभयो। अख्तियारले आयोगको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूमा 30औं प्रतिवेदन आज हामीले पेश गर्यौं। प्रत्येक वर्ष आयोगले गरेको गतिविधिहरू समेटेर आयोगको तर्फबाट चाहिँ सम्माननीय राष्ट्रपतिज्यूमा प्रतिवेदन पेश गर्ने व्यवस्था छ। सो अनुसार चाहिँ पेश भएको हो। यो प्रतिवेदन
सामान्य राष्ट्रपतिज्यू मार्फत संसद समक्ष पुग्छ। मन्त्री परिषदबाट हुने नीतिगत निर्णय प्रशासनिक निर्णयलाई प्रष्ट पार्नुपर्नेमा जोड दिँदै प्रतिवेदनमा कानूनमा नीतिगत निर्णयलाई छानबिनको अधिकार नहुने र खरिद सम्बन्धी निर्णय समेत मन्त्री परिषदबाट हुने भएकाले सीमा निर्धारण गर्नुपर्ने आयोगले भनेको छ। पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमण पुष्टि हुनेमा 233 जना महिला र 380 जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,56,592 पुगेको छ। 24 घण्टामा थप 739 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,47,400 पुगेको छ। 24 घण्टामा जम्मा 5,510 पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या भने 400 रहेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा बहुउपयोगी एभोगाडोमा किसानको आकर्षण। नेपालमा पनि क्यान्सर जस्तो एउटा अर्बुद रोग सन्चो हुने भावनाले यसलाई अमृत फल पनि भनिन्छ। पानी ओसिलो बनाउने, रकम उठाइदिने सरकारको प्रतिबद्धता खोज्दै उखु किसान, झापामा विपन्न परिवारका लागि किनिएको जस्ता पातामा हिनामिना लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ओहो सर नमस्ते, विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त? सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टा छुट्टी व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ। अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि। अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँच्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ। अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएको छ। ल गजब गर्नु भएको रहेछ। केही गरी विद्यालय बन्द भइहाले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीलाई सिकाइमा जोड्नुहोला। जस्तो सुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ द चिल्ड्रेन र सीआईएन को सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्रपत्रिकाले छापेका खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा विद्युत प्राधिकरणको चरम लापरवाही शीर्षकमा खबर लेखिएको छ। नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीका कारण सर्वसाधारणले ठूलो शास्ति र पीडा खेप्नु परेको छ। पछिल्लो समय काठमाडौँ लगायत देशभरका साना ठूला शहरमा दैनिक जसो विद्युत लाइन अवरुद्ध हुन थालेको छ। अघोषित लोड शेडिङका कारण प्राधिकरणको वर्तमान नेतृत्वमाथि नै गम्भीर प्रश्न खडा हुन थालेको छ। सशस्त्रमा डीआईजी बढुवा प्रक्रिया सुरु शीर्षकमा खबर लेखिएको छ। सशस्त्र प्रहरी मुख्यालयले नायब महानिरीक्षक डीआईजी बढुवा प्रक्रिया सुरु गरेको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले डीआईजी बढुवाका लागि हिजो सूचना प्रकाशित गर्नुभएको छ। सशस्त्रमा 7 जना डीआईजीका लागि पद रिक्त रहेको छ।
नयाँ पत्रिका दैनिकले आइल निगम मात्र होइन वायु सेवा निगमको भ्रष्टाचारमा पनि राईको नाम शीर्षकमा पहिलो पन्नामा खबर छापेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस प्रेम कुमार राई नेपाल आइल निगम मात्र होइन नेपाल वायु सेवा निगमको अनियमिततामा समेत मुसिनु भएको छ। आपूर्ति सचिवका रूपमा राई आइल निगमका अध्यक्ष हुँदा 1 अर्ब 6 करोड भ्रष्टाचार भएको थियो। त्यस्तै उहाँ पर्यटन सचिवका रूपमा वायु सेवा निगमको अध्यक्ष हुँदा वाइड बडी खरिदमा जोडिनु भएको छ। वाइड बडीमा 4 अर्ब 25 करोड भ्रष्टाचार भएको भन्दै सार्वजनिक लेखा समितिले अनुसन्धान र कारबाहीका लागि सिफारिस गरेको छ। त्यो सँगै राईको नाम पनि जोडिएको पत्रिकाले खबरमा उल्लेख गरेको छ। राष्ट्रिय सभा पनि आह्वान भएन शीर्षकको अर्को खबर छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा विघटन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको स्थायी सदन मानिने राष्ट्रिय सभाको अधिवेशन आह्वान पनि गर्नुभएको छैन। संविधानको व्यवस्था अनुसार पुष 17सम्म अधिवेशन सुरु भइसक्नुपर्ने अवस्था भए पनि प्रधानमन्त्री ओलीले अहिलेसम्म अधिवेशन आह्वानबारे राष्ट्रपतिलाई सिफारिस गर्नुभएको छैन। त्यो विषयमा छलफल समेत नभएको पत्रिकाले खबरमा लेखेको छ। भित्री पन्नामा 15 दिनभित्र 66 करोड बक्यौटा उठाइदिने प्रतिबद्धता सरकारले गरे, आन्दोलन फिर्ता लिने उखु किसानको तयारीको प्रसङ्ग छापिएको छ। काठमाडौँको माइतीघरमा आन्दोलनरत उखु किसानहरूले हिजो सरकारलाई पत्र पठाएका छन्। उनीहरूले सरकारी दाबी अनुसार उठ्न बाँकी 66 करोड रुपियाँ आगामी 15 दिनभित्र भुक्तानी गराउने ग्यारेन्टीको माग गर्दै पत्र पठाएका हुन्। पत्रमा उनीहरूले 15 दिनमा 66 करोड रुपियाँ दिलाउन सरकारले लिखित प्रतिबद्धता गरे, आन्दोलनका कार्यक्रम फिर्ता लिने समेत बताएका छन्। झापाका विपन्न परिवारका लागि जस्ता पाता खरिदमा अनियमितता भएको खबर पनि छ। झापा गौरादह नगरपालिका 7 वडा कार्यालयले नागरिकका सुविधा दिने नाममा मापदण्ड विपरीत 1,800,000 रुपियाँ हिनामिना गरेको खुलेको छ। फुसको छानो विस्थापित गरी जस्ता पाता लगाउने योजनासहित आएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत केन्द्र सरकारले दिएको रकम लिएर विपन्नलाई सस्तोमा जस्ता पाता दिएको पाइएको छ। हरेक परिवारको बाँकी 8,400 कहाँ गयो? सबै परिवार अनभिज्ञ छन्। 12 परिवारको गरी 1,08,000 रुपियाँको हिसाब किताब कतै छैन। 30,000 रुपियाँ बैंकबाट ल्याइयो, त्यो पैसा ओडाले लग्यो। जस्ता पाता दिन्छु भनेको थियो, जस्ता पाता दियो तर बाँकी हिसाब किताब बुझाएन। अनियमितता पत्ता लाग्यो, चिरञ्जीवी घिमिरेले लेख्नु भएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा 6 महिना धकेलियो माथिल्लो तामाकोशी शीर्षकमा खबर लेखिएको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न हुने समय 6 महिना पर धकेलिएको छ। आयोजनाले 5औं पटक विद्युत उत्पादन कार्यतालिका सार्वजनिक गरी 2078 असारमा आयोजना पूरा हुने जनाएको हो। यसअघि 2077 पुसमा आयोजना सम्पन्न हुने कार्यतालिका तय गरिएको थियो। साझा खबरमा अब नागरिकका प्रश्न र जिम्मेवार निकायको जवाबसहितको हेलो सिआइएन राजन रुचालबाट। संसद विघटनपछि मुलुकमा उत्पन्न परिस्थितिबारे कास्कीका आनन्द प्रसाद अधिकारी आफ्नो विचार यसरी राख्नुहुन्छ। हाम्रो नेपालको जुन संविधानमा जे भइरहेछ अहिले वर्तमान अवस्थामा, यो संविधानमै बनाउने बेलामा कमसे कम हाम्रो माननीय सांसदज्यूहरू न्यूनतम शैक्षिक योग्यता, आफ्नो राष्ट्रियता, आफ्नो सार्वभौमिकताको विषयमा जानेको बुझेको शैक्षिक योग्यता नतोकिनुको कारणले यो परिणाम आएको हो कि भन्ने मलाई लाग्छ। नमस्कार, मेरो नाम राम नेउपाने, सिन्धुपाल्चोक इन्द्रावती गाउँ 6बाट। मेरो गुनासो भनेको भूकम्प पीडित पुनरावेदन गरेका गुनासोको नाम निक्लिन्छ कि निक्लिँदैन, निक्लिन्छ भने कहिले निक्लिन्छ? तपाईको जिज्ञासा हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता एवं सूचना अधिकारी मनोहर प्रसाद घिमिरे समक्ष राखेका छौं। उहाँको प्रश्न मैले सुने, उहाँले भन्नुभएको चाहिँ पुनरावेदन गरेकाको नाम निस्किन्छ कि निस्किँदैन भन्नुभयो। पुनरावेदन भनेको चाहिँ हाम्रो एउटा न्यायिक व्यवस्था हो। हाम्रो उच्च अदालतका न्यायाधीशको संयोजकत्वमा एउटा कमिटी छ र त्यो न्यायिक प्रक्रिया अनुसार निर्णय हुन्छ। त्यसको निर्णय चाहिँ हामीले सार्वजनिक गरिरहेका छौँ। यदि त्यो निर्णयले उहाँ लाभग्राही कायम हुनुभयो भने लाभग्राहीको प्रक्रिया अनुसार उहाँले अनुदान पाउनको लागि योग्य हुनुहुन्छ र त्यो प्रक्रियामा समावेश हुनुहुन्छ। यदि पुनरावेदनले प्राधिकरणले गरेकै निर्णय सदर गरिदियो भने चाहिँ उहाँ अनुदान पाउन योग्य हुनुहुन्न, सक्नुहुन्न। त्यसकारण त्यो चाहिँ उहाँले बुझ्नुपर्छ। नमस्ते, म डोटी शिखर नगरपालिका वार्ड नम्बर 11बाट केशव बलायल बोल्दैछु। हामीले केही महिना अगाडि समाजको विकृति र विसङ्गतिका विरुद्ध आवाज उठाउन र समाजमा शासन कायम गर्न फोकस युथ क्लब गठन गरेका थियौँ। तर हामीले गलत कार्यशैलीको विरोध पनि गर्यौं। तर शिखर नगरपालिका वार्ड नम्बर 11बाट हामीलाई क्लब सिफारिस नदिएकोले छिटोभन्दा छिटो सिआइएन मार्फत नेपाल सरकार तथा सम्बन्धित निकायलाई पहल गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। क्लब गठनका लागि वडा कार्यालयले
किन सिफारिस दिएन भन्ने तपाईँको प्रश्न शिखर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्म बहादुर बलायरलाई सुनाएका छौं। तिनीहरूको एक्टिभिटी चाहिँ कसैले चित्त नबुझाएर चाहिँ तिनीहरूको अगुवाईमा चाहिँ त्यो क्लब गठन गर्नका लागि हाम्रो कुनै पनि सहमति छैन र क्लब गठन गर्नका लागि त्यो हामीलाई मान्य हुने छैन भन्ने खालको चाहिँ त्यहाँको पब्लिकले निर्णय गरेको छ। हेर्नुहोस्, प्रत्येक टोल बस्तीका मान्छेले चाहिँ तिनीहरूलाई सिफारिस नदिनु भनेर मलाई भनेको छ अनि त्यहाँ निर्णय पनि गरेको छ। त्यो हुनाले त्यो चाहिँ त्यो सिफारिस नदिएको हो। यदि कुनै पनि क्लबले वडा कार्यालयबाट सिफारिस लिनु पर्यो भने कस्ता खालका मापदण्डहरू पूरा गरेको हुनुपर्छ? सशुरूमा चाहिँ एउटा चाहिँ म समाजको लागि चाहिँ सेवा गर्छु, म कुनै पनि यो पार्टी त्यो पार्टी भनेर हामी भन्दैनौँ। सबैलाई चाहिँ हामी समान किसिमले चाहिँ होइन लिएर चाहिँ हामी जान्छौँ र सबैलाई चाहिँ मान्य हुने किसिमले हामी काम गर्छौँ र समाज सेवा गर्छौँ। हामी स्थानीय सरकारसँग चाहिँ हामी समन्वय गरेर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने खालको चाहिँ तिनीहरूको त्यो हुनुपर्छ। तपाईँ पनि हाम्रो फोन नम्बर 0152600646 मा फोन गरेर आफ्ना विचार तथा प्रश्नहरू राख्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशका खबर। कोरोना भाइरस संकटका बीच अमेरिकामा अत्यन्त तीव्र गतिमा मस्तिष्क भक्षण गर्ने घातक अमिबा नेग्लेरिया फाउलेरी फैलिरहेको छ। यो अमिबा अब दक्षिण राज्यहरू हुँदै अमेरिकाको उत्तरी राज्यसम्म फैलिन थालेको छ। कुवेतमा हिजोदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। फाइजर कम्पनीले विकास गरेको खोप हिजोदेखि सर्वसाधारणलाई लगाउन सुरु भएको कुवेतका स्वास्थ्य मन्त्री डाक्टर बसेल अल सबाहले जानकारी दिनुभयो। लामो समयदेखि अन्योलमा रहेको बेलायत र युरोपेली संघबीच व्यापार सम्झौतामा सहमति भएको छ। माछा मार्ने अधिकार तथा भावी व्यापार नीतिलाई लिएर महिनौं यता जारी विमतिलाई अन्त्य गर्दै युरोपेली संघ र युके ब्रेक्जिट पछिको एउटा व्यापार सम्झौतामा सहमत भएका छन्। अब खेल खबर। शहीद स्मारक सी डिभिजन लीग चैत 1 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सी डिभिजन लीगका पदाधिकारीसँग छलफल गर्दै चैतको सुरुवातमै स्थगित रहेको लीग सञ्चालन गर्ने सहमति गरेको हो। कोरोनाका कारण गत वर्षको अन्तिममा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लीग स्थगित भएको थियो। एन्फा सी डिभिजन लीगका लागि क्लबको तयारी खर्च बढाउन समेत सहमत बनेको छ र भारतीय क्रिकेट बोर्ड बीसीसीआई को साधारण सभाले इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा 10 टिम राख्ने निर्णय गरेको छ। हिजो सम्पन्न बीसीसीआई को साधारण सभाले सन् 2022 देखि आइपीएलमा 10 टिम सहभागी गराउने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। एभोकाडोको खेतीले सफल भएका दाङको किसानको उद्यम। अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुषारोले, मधेस शीतलहरले, गाने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले साताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो, न्यानो हुने उपाय सजिलो। कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। हे सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो, स्कुल शिक्षा अवसर बढाउने माध्यम हो।
जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब किसानको कुरा। नेपालीमा घिउ फलको रूपमा चिनिने एभोकाडोको व्यावसायिक खेती दाङमा पनि शुरू भएको छ। नेपालका पहाड, तराई, मध्य पहाड र भित्री मधेसका क्षेत्रमा एभोकाडो खेती गर्न सकिन्छ। एभोकाडो बिरुवा एकपटक हुर्किएपछि 60 वर्षसम्म फल दिन्छ। लगाएको 3 देखि 5 वर्षमा फल्न थाल्ने यो फल महँगो भएकाले यसबाट राम्रो आमदानी लिन सकिन्छ। ठाकुर रोकाले घुराई 11 बाँस गझेरीमा एभोकाडोको व्यावसायिक खेती गर्नु भएको छ। उहाँले एभोकाडोको व्यावसायिक खेती थाल्नु भएको 8 वर्ष भयो। अहिले उहाँको 1 बिघा जमिनमा रहेको बगानमा एभोकाडोको 250 बोटहरू रहेका छन्। पढ्दाखेरि विद्यार्थी जीवनमा पनि म टमाटर खेती, गोबी खेतीहरू गरेर अर्ग्यानिक तरकारी खेती गरेर आफ्नो पढाइ खर्चहरू 2 पैसा कमाउने त्यसरी गर्थे। मैले अहिले 1 बिघा जतिमा पुरा छु खेतबारीमा लाएर एभोकाडो। 4वटा एभोकाडोको बिरुवाबाट उहाँले यो फलको व्यावसायिक यात्रा सुरु गर्नु भएको हो। यसअघि नेपालको पूर्वी क्षेत्रमा एभोकाडोको व्यावसायिक खेती भएको भए पनि पश्चिममा भर्खरै विस्तार हुन थालेको हो। एभोकाडो विभिन्न किसिमका जटिल रोग लागेका व्यक्तिहरूका लागि पनि फाइदाजनक मानिन्छ। त्यसैले यो फलको माग बजारमा उच्च छ। खेतीबाट रोकाले वार्षिक 5 लाख रुपैयाँसम्म आमदानी गर्दै आउनु भएको छ। यो स्वास्थ्य र आर्थिक सम्पन्नताको साथसाथै यसले वातावरणलाई पनि राम्रो गर्ने यो एभरग्रिन फल हो र अब विदेशमा युरोप अमेरिकातिर त फ्रुट्स अफ किङ भन्छन् हैन। नेपालमा पनि क्यान्सर जस्तो एउटा अर्बुद रोग सन्चो हुने भावनाले यसलाई अमृत फल पनि भनिन्छ। पानी ओसिलो बनाउने त्यो पनि काम गर्छ। बहुगुणी फल हो एभोकाडो। एभोकाडोको बिरुवा मुनि कफी, अदुवा, खुर्सानी, बेसार, जडीबुटी लगायतको खेती पनि गर्न सकिन्छ। एभोकाडो वातावरणीय हिसाबमा समेत फाइदाजनक छ। 12 महिना हरियो रहने भएकोले यसलाई कार्बन नियन्त्रणमा निकै फाइदाजनक मानिन्छ। फल पनि मिठो र महँगो हुने भएकाले यसको व्यावसायिक खेतीबाट राम्रो आमदानी गर्न सकिने रोका बताउनुहुन्छ। चन्द्रप्रकाश नेपाली, CIN, रेडियो मध्यपश्चिम, दाङ। अब केही खबर संक्षेपमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विगतमा पटक पटक विवाद चर्किँदा समाधानका लागि सक्रियता देखाउँदै आउनुभएका चिनिया राजदूत होङ याङछी अहिले पनि पार्टी 2 ध्रुवमा विभाजित भइसकेपछि पनि सक्रिय रहनु भएको छ। नेकपा विवादमा चिनिया चासो बढेको छ। भारतले पनि विकसित अवस्थामा नियालिरहेको र पर्ख र हेरको रणनीति अपनाएको बताएको छ। विगतमा नेपालका सानातिना राजनीतिक घटनाक्रममा समेत आफ्नो धारणा सार्वजनिक गरेको भारतले प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार संसद विघटन गर्ने निर्णय गरेको 5 दिनसम्म पनि कुनै प्रतिक्रिया दिएको छैन। गत वर्षभन्दा यो वर्ष 70,000 मेट्रिक टनले धानको उत्पादन बढेको छ। देशभरबाट प्राप्त धान उत्पादनको तथ्याङ्कमा उत्पादन बढेको पाइएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। यता सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले करिब 14,000 टन धान खरिद गरेको छ। बलात्कारको घटना मिलाएको आरोपमा सप्तरीमा 1 जना 2 लाख धरौटीमा रिहा भएका छन्। त्यसैगरी बैतडीमा पनि बलात्कार मुद्दा मिलाएको आरोपमा पक्राउ परेका बैतडीको सिगासा गाउँपालिका 3 का वडा अध्यक्ष शेरसिंह साउदसहित 5 जना धरौटीमा रिहा भएको प्रहरीले जानकारी दिएको छ। र नेपालका श्रम गन्तव्यहरू साउदी अरब र ओमानमा कोरोना भाइरस संक्रमण पुनः बढेपछि रोजगारीका लागि जाने नेपाली रोकिएका छन्। कोरोना संक्रमणको दोस्रो चरणको लहर सुरु भएको जनाउँदै ती देशले स्थल र हवाई सेवा तत्काललाई स्थगन गरेसँगै रोजगारीमा जान लागेका नेपालीहरू रोकिएका हुन्। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपाका 2 समूह रणनीतिक छलफलमा प्रचण्ड नेपाल समूह सडक संघर्षको तयारीमा। ओली पक्ष प्रतिरक्षा गर्दै सरकार विरुद्ध प्रदर्शन गर्ने कांग्रेसको निर्णय।
अख्तियारमा अनियमितता 25,000 उजुरी, सबभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा। अख्तियारका प्रमुख आयुक्तमा सिफारिस राई, वायुसेवा निगमको अनियमिततामा समेत जोडिए। रकम उठाइदिने सरकारको प्रतिबद्धता खोज्दै उखु किसान, झापामा विपन्न परिवारका लागि किनिएको जस्ता पातामा हिनामिना, 6 महिनापछि धकेलियो माथिल्लो तामाकुसी जलविद्युत आयोजना। बेलायत र EU बीच व्यापार सम्झौतामा सहमति। कोरोना महामारीका बीच अमेरिकामा मस्तिष्क खाने रोग फैलिँदै कुवेतमा कोरोना विरुद्धको खोप नागरिकलाई लगाउन थालियो। र शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने, आइपिएलमा अब 10 टिमले खेल्न पाउने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चर्चो शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाको विवाद र त्यससँग जोडिएको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एउटा कुर्सी, तिनतिर डोरी लाएर तानातान भइरहेको छ र मास्तिर नेकपा लेखिएको छ। तीनवटा हातले एक आपसमा तानातान गरिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, नेकपाको सिद्धान्त लडाईँ अहिलेलाई तानातान, पछिलाई हानाहान पनि हुनसक्छ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। कार्यक्रम हेलो सांसदमा हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संसद, सांसद र नागरिकलाई जोड्दै विधि, नीति र व्यवस्था निर्माणका लागि भइरहेको पहलका बारेमा गहिरो छलफल गर्ने कार्यक्रम हो हेलो सांसद। नीति निर्माण र कार्यान्वयनमा नागरिकको अर्थपूर्ण सहभागितामा पनि हामी जोड दिन्छौं। UNDP संसद सहयोग परियोजनाको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले कार्यक्रम हेलो सांसद उत्पादन र प्रसारण गर्दै आएको छ। कार्यक्रम हेलो सांसद मुलुकभरका 350 भन्दा धेरै सामुदायिक रेडियो, CIN को फेसबुक पेज र मोबाइल एप्लिकेशन CIN, साझा खबर र वेबसाइट CINखबर.com बाट पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। आजको कार्यक्रम हेलो सांसदमा हामी दिगो विकासका लक्ष्य प्राप्तिका लागि यसको स्थानीयकरण र कार्यान्वयनमा संसदीय समिति तथा सरोकारवाला निकायका पदाधिकारीको भूमिकाको बारेमा छलफल गर्दैछौं। नेपालले सन् 2030 सम्ममा मध्यम आय स्तरको मुलुकमा पुग्ने तथा दिगो विकासका लक्ष्यलाई पूरा गर्ने अठोट लिएको छ। 15औं आवधिक योजनाको आधारपत्रलाई नै आधार मान्ने हो भने योजना अवधिभर आर्थिक वृद्धि दर 9.6% हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि दर 2.5% मात्र हुने प्रक्षेपण हालै अन्तर्राष्ट्रिय मुद्रा कोषले गरिसकेको छ। यस्तो अवस्थामा दिगो विकासका लक्ष्य प्राप्त गर्नका लागि तयारी र चुनौतीहरू के छन्, यो संसदसँग जोड्दैछौँ। दिगो विकासका लक्ष्यहरूलाई हामीसँग मान्य दिनानाथ शर्माजी हुनुहुन्छ। मान्यजी, स्वागत छ कार्यक्रम सांसदमा यहाँलाई। हस् हस्, धन्यवाद। यहाँ दिगो विकासको यो समितिमा पनि सहभागी हुनुहुन्छ कि हामीले सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्ने, प्राप्त गर्ने भनेर भनेका छौँ। त्यो अनुसारको अहिले भइराखेको गतिविधि, संसदीय समितिले गरिराखेको क्रियाकलापहरूको बारेमा यहाँ के भन्न चाहनुहुन्छ? हामी यो विषयमा हाम्रो समितिमा अब प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुईवटा समिति मध्ये राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन सम्बन्धी समिति छ। त्यो दिगो विकास तथा सुशासन सम्बन्धी
व्यवस्था संवैधानिक व्यवस्था अनुसार नै यो चाहिँ समिति गठन भएको छ र हाम्रो नियमावली अनुसार हामीले निरन्तर रूपमा कामहरू गरेका छौँ। अहिलेसम्म तपाईँहरूले गरेको कामलाई हेर्ने हो भने खास यो दिगो विकासको विषयमा समितिले कतिवटा बैठक गर्यो, कतिवटा विषयमा चाहिँ हामीले निर्देशन दियौँ भन्ने केही भन्न सक्ने अवस्था छ कि छैन? अहिले ठ्याक्कै म त भन्न सक्दिनँ, किनभने 2.5 वर्ष 3 वर्षको बिचमा हामीले धेरै बैठकहरू गरेका छौँ। समिति गठन भइसकेपछि थुप्रै बैठकहरू भए, हामीले धेरै कामहरू गरेका छौँ। यो बारेमा हामीले चाहिँ योजना आयोगसँग संयुक्त रूपमा छलफल गरेर युएनडिपीसँग संयुक्त रूपमा चाहिँ कार्यक्रमहरू बनाएर हामीले चाहिँ यसलाई स्थानीयकरण गर्ने, यसका उद्देश्य र लक्ष्यहरूलाई स्थानीयकरण गर्नको लागि स्थानीय रूपमा हामीले चाहिँ प्रदेश चाहिँ सांसदहरू, मान्य सांसदहरूको बिचमा समितिहरू पनि गठन, संयन्त्रहरू पनि गठन गरेका छौँ र त्यसलाई हामीले चाहिँ 7 प्रदेशमा गएर त्यसको यो चाहिँ कार्यान्वयन, दिगो विकास लक्ष्यको कार्यान्वयन प्रदेश सरकारहरूले कसरी गरेका छन् भनेर त्यो चाहिँ कामहरू पनि हामीले चाहिँ सम्पन्न सबैतिर चाहिँ सम्पन्न गरिसकेका छौँ र यसलाई चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतिरबाट दिगो विकास लक्ष्यहरूका योजनाहरू, कार्यक्रमहरूलाई व्यवस्थित गर्नको लागि भनेर हामीले चाहिँ कार्ययोजनाहरू पनि, कार्यपत्रहरू पनि बनाएर त्यसलाई चाहिँ पारित गरिसकेका छौँ। यहाँले जुन यहाँनिर स्थानीयकरण भन्नुभयो नि, त्यो दिगो विकासका लक्ष्य र उद्देश्यहरूको स्थानीयकरण भनेको खास कस्तो हो? यो चाहिँ दिगो विकास लक्ष्य केवल चाहिँ केन्द्रबाट योजना बजेट छुट्याएर योजना लागू गरेर योजनालाई को बारेमा चाहिँ जानकारी गराएर मात्रै हुँदैन। यसलाई हामीले स्थानीय तहमै, स्थानीय सरकारहरू पनि छन्। अहिले सरकार संघीय सरकार मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकार छ। आखिर चाहिँ यसलाई कार्यान्वयन गर्ने भनेको स्थानीय सरकारले नै हो, किनभने योजनाहरू प्राप्त योजना बनाएर त्यसलाई चाहिँ योजनाहरूलाई कार्यान्वयन गर्ने र यो लक्ष्यमा चाहिँ पुर्याउनको लागि चाहिँ कामहरू चाहिँ स्थानीय तहबाटै गर्नुपर्छ। त्यसकारण दिगो विकास लक्ष्य, यसको चाहिँ योजना, यसको कार्यान्वयनको चाहिँ पक्षमा स्थानीय तहमा चाहिँ सचेतना हुनुपर्छ र यी लक्ष्यहरू जो 17वटा लक्ष्य छन् हाम्रो दिगो विकास लक्ष्यहरू, यी 17वटै लक्ष्यहरू अनुसार त्यहाँ जाने कार्यक्रमहरू सञ्चालन गरेर 2030सम्म यसलाई चाहिँ प्राप्त गर्नको लागि पहल गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्रदेश सभाका मान्य सदस्यहरूको चाहिँ माध्यमबाट, किनभने प्रत्येक प्रदेश सभाका मान्य सदस्यहरू स्थानीय तहबाटै निर्वाचित भएर आउने भएको हुनाले उहाँहरू समेतको हामीले चाहिँ केन्द्रमा संयन्त्र बनाएको समिति। मानिसु यहाँनिर म केही स्थानीय जनप्रतिनिधिहरूको आवाज तपाईँसँग सुनाउँछु। हामीसँगको कुराकानीमा स्थानीय जनप्रतिनिधिहरूले कतिपयले यो दिगो विकासका लक्ष्यको बारेमा जानकारी नै छैन, हामी कसरी गर्ने भनेर भन्नुभएको छ। कतिपयले चाहिँ आफू भइराखेको अहिलेको आफ्नो बुझाइको दिगो विकासको बारेमा अभ्यास गरेको बारेमा बताउनु भएको छ। एकछिन यसलाई सुनौ। मेरो नाम अम्बरबहादुर सार्की, वार्ड नम्बर 6। यो दिगो विकास भन्ने थाहा छैन हामीलाई त खै के हो, कहीँ घुमफिर गर्न जान्न पाले, घरमै खेती गरौँ, कहीँ के गर्नु हाम्रो सुनाउँदैन, कसैले सुनाउँदैनन्, केही जान्दैन। मेरो नाम अमृत दाल हो। दिगो विकास भनेको जहाँसम्म लाग्छ कुनै पनि कामहरू अन्त्यसम्मको लागि दिगो हुनेको लागि गरिने कामलाई दिगो विकास भन्ने कुरा बुझिन्छ। अशेश्वर प्रसाद यादव हो, सिराहा नगरपालिकाका नगर प्रमुख। बेटी बचाओ बेटी पढाओ कार्यक्रम बाल बालिका स्वयं विकास कार्यक्रम सञ्चालन गरेको। कृषिमा हजुरको सशर्त अनुदान पनि हुन्छ नगरपालिकाबाट आधी मोलमा उपलब्ध गराउने। गरिबी अन्त्यका लागि विपन्न दलित मानिसहरूलाई रोजगारी सृजना गरी अर्थ आर्जन गर्ने कार्यक्रम गर्न जोड दिएको छु। मेरो नाम बमबहादुर भट्टराई, फुङलिङ नगरपालिका उपप्रमुख। फुङलिङ नगरपालिकाले दिगो विकासको लक्ष्यलाई पूरा गर्ने सन्दर्भमा र दिगो विकास गर्ने सन्दर्भमा चाहिँ स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, लैङ्गिक चाहिँ जो हिंसात्मक गतिविधिहरूलाई अन्त्य गर्नका लागि विविध विषयमा हामीले समान ढङ्गले चाहिँ बजेटिङ गरेका छौँ। कृषि क्षेत्रमा छ, पशु क्षेत्रमा छ। नेपाल सरकारको उद्देश्य र लक्ष्यलाई पूरा गर्न जति पनि संरचनागत रूपमा विकास निर्माणका पूर्वाधारहरू कार्यक्रमहरू जे बनाइन्छ हामीले अलिक दिगो ढङ्गले हुने गरी र दिगो विकासलाई चाहिँ र लक्ष्य उद्देश्यलाई पूरा गर्ने गरी नै नगरपालिकाले सम्पूर्ण योजनाहरू छनौट गर्ने चाहिँ हामीले पहल गरिरहेका छौँ र त्यही अन्तर्गतका कार्यक्रम पनि बनाएका छौँ। मानिज्यू, राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको सदस्यको रूपमा पनि यहाँ हुनुहुन्छ। यो यस्तै हो, दिगो विकासको लक्ष्य उद्देश्य अथवा यसको लक्ष्य पूरा गर्नको लागि गरिने व्यवहार बुझाइ चाहिँ निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। किनभने अब चाहिँ आधारभूत रूपमा यो चाहिँ स्थानीयकरण गर्ने लक्ष्यका साथ सरकारले चाहिँ योजना बनाएको छ, कार्यक्रम बनाएको छ, योजना आयोग लागेको छ र हामीहरू पनि त्यसमा चाहिँ लागेका छौँ। तर अब चाहिँ निरपेक्ष रूपमा चाहिँ सम्पूर्णका सम्पूर्ण एकदम चाहिँ सचेत छन् भनेर त
तपाईँ हामी जस्तै चाहिँ सभासदलाई पनि तपाईँले प्रश्न गर्नुभयो कतिपय प्रतिनिधि सभा राष्ट्रिय सभाको भने दिगो विकास लक्ष्यको बारेमा के थाहा छ भनेर तपाईँले यस्तो किसिमको ठाडो प्रश्न गर्नुभयो भने त्यो चाहिने त्यसको चाहिने जवाब त्यही रूपमा चाहिने आउन तपाईँ हामीले चाहे जस्तो गरेर आउन नसक्ला। तर मानिजु यहाँनिर त्यसो भए सरकारले पनि दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि चाहिँ नि योजना बनाएको छ, योजना आएको छ, संविधानको व्यवस्था बजेटको व्यवस्था गरिएको छ। दिगो विकास लक्ष्य 17 लक्ष्यलाई केन्द्रमा राखेर हाम्रा नीति निर्माणहरू बन्छन्, वार्षिक योजना बन्छन्, बजेट बन्छ, बजेटलाई चाहिँ विनियोजन हुन्छ, त्यो चाहिँ प्रदेशमा पठाइन्छ, स्थानीय तहमा पठाइन्छ र त्यही अनुसार चाहिँ काम भएको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, लैङ्गिक समानताको क्षेत्रमा, यो सम्पूर्ण चाहिँ गरिबी निवारण गर्ने चाहिँ क्षेत्रमा जे जति कामहरू सरकारको राज्यको तर्फबाट अहिले भइराखेको छ, नीति निर्माणको क्षेत्रमा जे जति कामहरू भइराखेको छ, यो दिगो विकास लक्ष्यमा केन्द्रित गरेर त्यसलाई चाहिँ प्राप्त गर्ने उद्देश्यका साथ यो दिगो विकास लक्ष्य भनेको यो राष्ट्रको चाहिँ योजना बाहेक, राष्ट्रिय योजना बाहेक अथवा चाहिँ सरकारका काम कारबाहीहरू बाहेक अलग्गै छुट्टै चाहिँ कुनै विषय वस्तु हो, त्यसरी चाहिँ बुझ्नु गलत हुन्छ। मानिजु यहाँनिर त्यसो भए अब अहिले 3 सरकारहरू छन्, प्रदेश संसद छ, सङ्घमा पनि संसद छ। संसद र संसदको बीचमा सहकार्य गरेर यो दिगो विकासका लक्ष्य र उद्देश्यको बारेमा यो मुद्दालाई स्थानीयकरण गर्नको लागि